नमस्कार, नेपाल अनलाइन स्कुल टिम तपाईँहरूलाई स्वागत गर्दछ। क्लास टुवेल्भको एक्जाम दिएर अब चाहिँ म सरकारी सेवातिर जान्छु भन्ने जुन विद्यार्थीहरूलाई लागेको छ, जुन व्यक्तिहरूलाई लागेको छ, उहाँहरूले हेर्नै पर्ने खालका भिडियो चाहिँ अहिले हामीले यहाँ बनाइरहेका छौँ। सो यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। विशेष त नेपालमा के छ भने सरकारी सेवामा होइन सरकारी क्षेत्रमा जाने विद्यार्थीहरूको जुन नम्बर छ त्यो एकदमै वात्तै बढेको छ। र यदि तपाईँहरूलाई सरकारी सेवामा जान मन छ, सरकारी जागिर खान मन छ भने तपाईँहरूले ब्याचलरमा गएर एउटा कोर्स गर्न सक्नुहुन्छ, ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन। यो भर्खरै त्रिभुवन युनिभर्सिटीले इन्ट्रोड्युस गरेको यो चाहिँ कोर्स हो, भर्खर एक दुई वर्ष भएको छ। सो गभर्मेन्ट साइडबाट पब्लिकसँग रिलेटेडहरू जति इस्युजहरू हुन्छन्, जति प्रब्लम्सहरू हुन्छन्, हो त्यसको जुन समाधान गर्ने जुन क्यापेबिलिटी हुन्छ त्यो चाहिँ यो ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन पढेका विद्यार्थीहरूसँग हुन्छ। र गभर्मेन्ट सेक्टरमा जानको लागि यो कोर्स एकदमै सबैभन्दा इफेक्टिभ अथवा भनौँ न एक मात्रै इफेक्टिभ विषय नै यही हो। यो कोर्स ड्युरेसनको कुरा गर्ने हो भने चाहिँ हाम्रो 8 वर्षको कोर्स हुन्छ र सेमिस्टर वाइज तपाईँहरूको पढाइ हुन्छ। 6-6 महिनामा तपाईँहरूको बोर्ड इक्जाम हुन्छ, जम्मा 8 सेमिस्टर हुन्छ र 120 क्रेडिट आवरको चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ कोर्स छ। र यसको जुन कोर्स छ यो चाहिँ त्रिभुवन युनिभर्सिटीले मात्रै गराउँछ, अरू युनिभर्सिटीले गराउँदैन। यो टियु अन्तर्गतका चाहिँ 4 कलेजहरू छन् अहिलेसम्मको जुन समय छ त्यसको विचार गर्ने हो भने 4 कलेजहरू छन्। पृथ्वीनारायण क्याम्पस, महेन्द्र मोरङ चाहिँ आदर्श मल्टिपल क्याम्पस, महेन्द्र मल्टिपल क्याम्पस र पब्लिक एडमिनिस्ट्रेटिभ क्याम्पस भन्ने छ। यो कलेजहरू तपाईँहरूले गुगल गरेर एकचोटि हेर्नुभयो भने मजाले यो कलेजहरूको बारेमा बुझ्न सक्नुहुन्छ। र यो जुन पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ जुन स्कोप छ कि कस्तो कामहरू तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले त छुटाउनै नहुने एउटा भनेको तपाईँहरूले लोकसेवा है, सरकारी क्षेत्रमा जान एकदमै सजिलो। लोकसेवाका जुन पेपरहरू हुन्छन्, फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपरहरू तपाईँले दिनुहुन्छ नि, हो त्यसको कोर्ससँग डिट्टो 90% कोर्स मिल्छ यो ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसनको। त्यस्तै गरिकन तपाईँहरू प्रोफेसर लेक्चरर पनि हुन सक्नुहुन्छ अनि एनजिओ आइएनजिओहरूमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, जागिर खान सक्नुहुन्छ। मैले भनिसकेँ गभर्मेन्ट जबको लागि चाहिँ एकदमै सजिलो हुन्छ। सो गभर्मेन्ट जब गर्नको लागि चाहिँ यदि तपाईँहरूले सोच्नु भएको छ भने यो विषय पढ्नुहोस् है। र अन्तिममा तपाईँहरूको चाहिँ इन्टर्नसिप पनि हुन्छ, प्रोजेक्ट राइटिङ, रिपोर्ट राइटिङ पनि हुन्छ। तपाईँहरूको जुन स्किल छ त्यो स्किल पनि विकास हुन्छ, पब्लिकसँग चाहिँ जुन डिल गर्ने एउटा क्यापासिटी होइन एउटा क्यापाबिलिटी, एउटा क्षमता, एउटा दक्षता तपाईँमा बिल्डअप हुन्छ यो कोर्स पढिसकेपछि। नेपालमा रहेको जति पनि पब्लिक सम्बन्धी कामहरू छन् त्यसको चाहिँ बृहत ज्ञान तपाईँहरूले पाउनुहुन्छ यो कोर्स पढिसकेपछि। यसमा विभिन्न सब्जेक्ट्सहरू हुन्छन् होइन, इङ्ग्लिस, म्याथ, इकोनोमिक्स, त्यस्तै गरिकन अर्गनाइजेसन थ्योरी, साइकोलोजी, पब्लिक फाइनेन्स, मार्केटिङ, ह्युमन रिसोर्स म्यानेजमेन्ट, त्यस्तै गरिकन एडमिनिस्ट्रेटिभ ल पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ किनकि कानुन पनि त हामीले जान्नु पऱ्यो नि होइन सरकारी क्षेत्रमा जानको लागि। त्यस्तै गरिकन पब्लिक पोलिसी, अफिस म्यानेजमेन्ट, पब्लिक म्यानेजमेन्ट, ई गभर्नेन्स, सेक्युरिटी म्यानेजमेन्ट, कम्प्युटर, हो यस्ता सबै विषयहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। र के कस्ता विद्यार्थीहरू चाहिँ इलिजिबल हुन्छन् त, कुन विद्यार्थीहरूले चाहिँ यो ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसनको कोर्स गर्न सक्नुहुन्छ त भन्ने जिज्ञासा तपाईँहरूको मनमा पनि होला। तपाईँहरू यदि प्लस टूमा साइन्स गर्नुभएको छ अथवा म्यानेजमेन्ट अथवा ह्युमेनिटिज तपाईँले जे गरे पनि तपाईँहरूले चाहिँ ब्याचलरमा यो पब्लिक एडमिनिस्ट्रेसनको कोर्स गर्न सक्नुहुन्छ। टियु अन्तर्गतको टियुले चाहिँ यो कोर्स विभिन्न कलेज मार्फत गराउँछ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। सो तर यसको लागि चाहिँ तपाईँहरूले कम्तीमा पनि प्लस टूको जुन एक्जाम छ त्यसमा 1.8 CGPA चाहिँ ल्याउनै पर्छ र हरेक सब्जेक्टमा D+ ग्रेड ल्याउनै पर्छ, जुन एकदम मिनिमम हो, यो सबै विद्यार्थीहरूले ल्याउन सक्नुहुन्छ नै। र एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो भने तपाईँहरूले सिम्याटको इन्ट्रान्स चाहिँ दिनै पर्छ। टियुले लिने एउटा यो इन्ट्रान्स हो होइन, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, सिम्याटको इन्ट्रान्स हुन्छ। र यो इन्ट्रान्समा तपाईँहरू पास मात्रै भएर पुग्दैन, मेरिट लिस्टमा नाम पनि निकाल्नुपर्ने हुन्छ होइन। अब मेरिट लिस्टमा कसरी नाम निक्लिन्छ भन्दाखेरि तपाईँहरूको सिम्याटको जुन एक्जाम हुन्छ 100 मार्क्सको एक्जाम हुन्छ, यो विभिन्न सेक्सनहरू हुन्छन्, भर्बल एबिलिटी, क्वान्टिटेटिभ एबिलिटी, लजिकल रिजनिङ, यस्तै जेनरल अवेरनेस, हरेक सेक्सनबाट चाहिँ तपाईँहरूलाई 25-25 मार्क्सको क्वेसन आउँछ, जम्मा 100 मार्क्सको क्वेसन आउँछ र टोटल टाइम 90 मिनट हुन्छ, पास मार्क्स चाहिँ 40 हो। यो 1.5 घन्टाभित्र तपाईँहरूले
100 क्वेशन गर्नुपर्ने हुन्छ भनेपछि एउटा क्वेशनको लागि 1 मिनेट भन्दा पनि कम समय हुन्छ सो तपाईहरुले चाहिँ आफूलाई एकदमै रेडी गरेर राख्नुपर्ने हुन्छ क्वेशन देख्नेबित्तिकै क्वेशनको आन्सर गर्न सक्ने क्षमता तपाईमा विकास हुनुपर्छ अनि मात्र तपाईहरुले नाम निकाल्न सक्नुहुन्छ र यो मेरिट लिस्ट कसरी तयार गरिन्छ भने सीम्याटको जुन इन्ट्रान्स हुन्छ त्यसको रिजल्टबाट 60% मार्क्स तपाईहरुको प्लस 2 को रिजल्टबाट 30% मार्क्स र तपाईहरुको इन्टरभ्यु पनि हुन्छ इन्टरभ्युबाट 10% मार्क्स यसरी चाहिँ तपाईहरुको टोटल 100% को मार्क्स चाहिँ क्याल्कुलेट गरेर त्यहाँबाट मेरिट लिस्ट निकालिन्छ र तपाईहरुले एडमिशन गरेर पढ्न सक्नुहुन्छ तपाईहरुले सीम्याटको इन्ट्रान्स किन पनि गर्नुपर्छ भन्दाखेरि जुन लोकसेवाको सिलेबस छ लोकसेवाको सिलेबस र सीम्याटको सिलेबस 80% सिलेबस मिल्छ है जुन यो फर्स्ट पेपर छ जीके र आईक्यू को जुन सेक्सन छ 80% 85% पुरै कोर्स मिल्छ सो तपाईहरुले यदि बैचलर मा गएर पब्लिक एडमिनिस्ट्रेशन पढ्ने विचार छ भने सीम्याट को इन्ट्रान्स तपाईहरुले गर्नै पर्छ किनकि यो तपाईहरुको लागि एकदमै धेरै फाइदाजनक छ र अहिले हामीले पनि यो सीम्याट को इन्ट्रान्स को क्लासहरु चलाइरहेका छौ रन गरिरहेका छौ एकदमै सस्तो मूल्यमा सर्वसुलभ मूल्यमा हरेक दिन हाम्रो 3 घण्टा क्लास हुन्छ अब क्लास दिनको लागि तपाईहरुले हाम्रो सम्पर्क नम्बर 9745699899 9745699 यो नम्बरमा Viber Telegram अथवा WhatsApp मा मेसेज गर्न सक्नुहुन्छ सर मलाई सीम्याट को इन्ट्रान्स को बारे के बुझाइदिनु मलाई क्लासमा जोइन गर्दिनु भनेर सरले तपाईलाई सबै कुरा बुझाएर क्लासमा जोइन गरिदिनुहुन्छ त्यसपछि मजाले तपाईहरुले पढेर चाहिँ आफ्नो नाम निकाल्न सक्नुहुन्छ र यहाँ पढाउने जुन टीचरहरु हुनुहुन्छ उहाँहरु एकदम हाईली एक्सपीरियन्स टीचरहरु हुनुहुन्छ हाम्रो एउटा युट्युब च्यानल छ नेपाल अनलाइन स्कूल जसमा त्यही टीचर्सहरुले त्यही लेक्चररहरुले त्यही प्रोफेसरहरुले चाहिँ क्लास 1 देखि मास्टर सम्मको सबै च्याप्टरको सबै विषयको सबै टपिक्सहरुको मोडल क्वेशन सेटका सोलुसनहरु च्याप्टर वाइज क्वेशन सेटका सोलुसनहरु ओल्ड क्वेशन सेटका सोलुसनहरु कन्सेप्ट बेस्ड क्वेशनका सोलुसन्सको भिडियो बनाएर हाल्नु भएको छ जुन तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नो नलेजलाई आफ्नो कन्सेप्टलाई त्यो भिडियो हेरेर बढाउन सक्नुहुन्छ तिखार्न सक्नुहुन्छ यदि तपाईहरुलाई कुनै पनि विषयमा केही समस्या आयो भने हाम्रो जुन नम्बर छ त्यसमा तपाईहरुले चाहिँ मेसेज गरेर भन्न सक्नुहुन्छ सर मलाई यो सब्जेक्टको प्लेलिस्ट पठाइदिनु भनेर भन्न सक्नुहुन्छ हामी तपाईहरुलाई त्यो सब्जेक्टको सबै प्लेलिस्टहरु पठाइदिन्छौं त्यसपछि तपाईहरुले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला हाम्रो भिडियोलाई लाइक र शेयर गर्दिनु होला साथसाथै फेसबुकमा टिकटकमा भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कूल भन्ने अकाउन्ट छ त्यो अकाउन्टलाई पनि कृपया फलो गर्दिनु होला किनभने हामीले समय समयमा लाइव क्लास गरिरहेका हुन्छौं हरेक दिन नया नया भिडियोहरु नया नया कन्टेन्टहरु हामी हालिरहेका हुन्छौं जुन तपाईहरुको लागि पनि लाभदायक साबित हुन सक्छ तपाईहरुको लागि पनि फलदायी हुन सक्छ सो त्यो भिडियो चाहिँ हेर्नको लागि तपाईले यदि हामीलाई सब्स्क्राइब गर्नु भएको छ भने तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ त्यो नोटिफिकेसन लाई क्लिक गरेर तपाईहरुले हाम्रो क्लासमा जोइन भएर आफ्नो प्रब्लमहरु हामीलाई राख्न सक्नुहुन्छ हाम्रो तपाईहरुको प्रब्लम सकेसम्म चाहिँ सोल्भ गर्ने कोशिश गर्ने नै छौ सो हाम्रो साथ र सहयोग हामीलाई साथ र सहयोग सदैव दिइराख्नु होला यसरी नै नेपाल अनलाइन स्कूललाई सदैव माया गरिदिनु होला भनेर चाहिँ म आज बिदा लिन चाहन्छु हजुरहरुले यो भिडियो अन्तिम सम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद